सो हेलो एंड नमस्ते एवरीवन, स्वागत छ तपाईलाई मेरो न्यू भिडियोमा। एन्ड आज हामी कभर गर्न जाँदैछ नेपाली गेमिङ कम्युनिटी र फ्री फायर गेमिङ कम्युनिटीको केही छोटो अनि मिठो न्युजहरू। फर्स्ट न्युज छ गाइस असम नेपाली ज्ञानबाट। सो केही टाइम अगाडि चाहिँ उहाँले अर्निङको टपिकमा भिडियो अपलोड गर्नुभएको थियो, जहाँ चाहिँ नेपाली मोटो ब्लगर ब्लगरहरू अनि लाइक गेमिङ युट्युबरहरूसँग रिलेटेड जो पनि अहिले ट्रेन्डमा हुनुहुन्छ सबैजनाको उहाँले अर्निङ रिभिल गरिदिइसक्नु भएको छ, मन्थली अर्निङ। एन्ड अल्सो गाइस त्यो भिडियोमा टुबी गेमरको पनि मन्थली अर्निङ कतिसम्म हुन्छ होइन एनालाइटिक्स गरेर उहाँले भनिदिनु भएको छ। त्यो छोटो भिडियो क्लिप तपाईँहरू पनि हेर्नुहोला। र अब लागौँ काउन्टडाउन नम्बर टू तर्फ। र नम्बर टूमा रहेका छन् निकै नै क्रेजी स्किल्स तथा फास्टेस्ट गेम प्ले भएको फ्री फायर प्लेयर टुबी गेमर। आफ्नो अद्भुत गेम प्लेको कारणले गर्दाखेरि निकै नै चर्चाको विषयमा रहिरहने टुबी गेमर नेपाली गेमिङ कम्युनिटीलाई अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्दै आएका युट्युबरहरूमध्ये एक हुन्। त्यसैले उनको नेपालमा फ्यान फलोइङ अधिक रूपमा छ र हाम्रो ओभरअल क्यालकुलेसन अनुसार उनको युट्युबबाट मात्रै कमसेकम 4,05,000 हाराहारीमा कमाइ हुने गर्दछ। र उनको स्पोन्सरसिप सुपर च्याट्स आदि पनि इन्क्लुड गर्ने हो भने त उनको कमाइ धेरै गुणाले पक्कै पनि बढेर जान्छ। त्यसैले त उनी आफ्नो बारेमा आफ्नो कमाइको बारेमा यसो भन्छन्। यो गेम खेलेर अनि अपलोड गरेर भिडियोजहरू कति भन्ने हो तपाईँको जस राम्रै हुन्छ भनौँ न, तपाईँहरूले अब फ्यामिली खुसी हुन्छ होइन, अनि फ्यामिली खुसी भएपछि तपाईँहरूले सोचेको भन्दा चाहिँ धेरै नै हुन्छ। तर के हुन्छ भने यस्तो हुन्छ नि तपाईँको यो युट्युब मात्र हुँदैन, युट्युबबाट अब अर्को स्ट्रिमिङ प्लेटफर्महरू आउँछ, त्यसपछि एड्सहरू आउँछ, त्यसपछि धेरै चिज हुन्छ क्या। अब जस्तै धेरै एपहरू आउँछ, एप प्रमोसन, ब्रान्ड प्रमोसन अनि गेम प्रमोसन धेरै हुन्छ क्या। तर युट्युबले मात्रै आज छ भोलि छैन भने जस्तै अब मिहिनेत गऱ्यो भने पैसा आइरहेको छ, अनि भोलि भ्युज आउनु थालेन भने अब कम्पनीले चाहिँ एप्रोच गर्दैन, अनि रिभेन्यू चाहिँ आफ्नो आफ्नै मेहनत पर्छ, अनि सब्सक्राइबरले केही हुँदैन कि भ्युजले हुन, अनि भ्युजबाट त्यस राम्रै हुन्छ तपाईँको कति भनौँ न बाइक बुलेट बाइक है। र अब कुरा आरम गाइज फ्री फायर ओल्ड सिरिज 2021 एन्ड 30 मेमा फ्री फायर ओल्ड सिरिज 2020 फाइनल भएको थियो। एन्ड त्यहाँनिर विनर हुनुभएको छ फिनिक्स, जहाँनिर चाहिँ 6 म्याचमा 4 बुया चाहिँ फिनिक्स फोर्सले मात्रै लिनुभएको थियो। सो मेनी मेनी कङ्ग्रेचुलेसन टु अल अफ देम फिनिक्स फोर्स टिम। र फ्री फायर इन्डिया अफिसियलले पनि ओल्ड सिरिजको लाइभ स्ट्रिम गरेको थियो। एन्ड त्यो लाइभ स्ट्रिममा 1.9 मिलियनको वाचिङ ल्याएर फ्री फायर इन्डिया अफिसियलले इन्डियन रिजनको रेकर्ड ब्रेक गरिसकेको छ। एन्ड यो लाइभ स्ट्रिमको वाचिङको कुरामा ज्ञान गेमीले पनि रियाक्ट गर्नुभएको छ कि यो लाइभ स्ट्रिमको वाचिङ फेक हो कि बट युज गरेको हो भनेर। एन्ड के भन्नुभएको छ त्यो छोटो भिडियो क्लिप तपाईँहरू पनि हेर्नुहोला। ग्यारमा आज फ्री फायर के टूर्नामेंट में 1.8 की वॉचिंग आई भाई, अच्छी बात है, गुड लवली। मगर वो पूरा वॉचिंग जो है ना गाइस यार, वो पूरा गेम का वॉचिंग है, मतलब हर सर्वर में गिरने वाले प्रमोट कर दिया था गेम को, मैंने कोई भी अगर गेम ओपन कर रहे तो वो टूर्नामेंट देखेगा, तो वो चीज़ हुआ है हर सर्वर में, सारे सर्वर में तब जाके हुआ है। मगर ऐसे भी अच्छी बात हो, 1.8 की वॉचिंग मस्त है, अच्छी बात है, दुख नहीं होना चाहिए। इंडिया में गाइस इतना वॉचिंग आया, रिकॉर्ड हो गया मस्त, 1.8 मैंने देखा नहीं गाइस, मैं टूर्नामेंट के टीवी नहीं देखा आज, तो मैं आज घूमने गया था। एंड ऑल्सो गाइस यो कुरामा टुबी गेमर एंड वहां को टीममेट क्लासी फ्री फायर ले पनि रिएक्ट गर्दै केही कुराहरू भन्नु भएको छ। ये देखो गाइस ये कराया, छोड़ो नहीं, छोड़ो छोड़ो छोड़ो। हां तुमने बताओ तुमने एफडब्ल्यू देखा था, 1.8 मिलियन वाचिंग। अरे वो सब बॉट वाचिंग है, मेरा भी तो 1 मिलियन चल रहा है। बॉट वाचिंग है और मतलब वो भी था ना, लाइक भी कम थे। हां वही तो बोल रहा हूं, अगर 1.8 मिलियन वाचिंग ही होता तो 2 मिलियन लाइक्स होता था, 3 मिलियन लाइक्स होता था आराम से, क्योंकि मतलब मेरा भी तो 6,000 का वाचिंग है अभी, तो 37,000 लाइक कैसे हुआ बेटे, कुछ दिमाग में घुसा। र अब कुरा आरम गाइस बङ्गलादेशको सर्भरको बारेमा। एन्ड रिसेन्टली मैले अपलोड गरेको भिडियोमा भनेको थिएँ कि बङ्गलादेशले पनि अब छुट्टै सर्भर पाइसक्यो भनेर। एन्ड एउटा स्याड न्युज चाहिँ के छ भन्दाखेरि, बङ्गलादेशको गभर्मेन्टले चाहिँ अहिले भनौँ न पब्जी जो पनि अनलाइन गेमहरू हुन्छ, पब्जी फ्री फायर त्यस्तोलाई चाहिँ ब्यान गर्ने जस्तो कुराहरू चलिरहेको छ। यो कुरामा एसियन गेमिङ एन्ड टेकले के रियाक्ट गर्नुहुन्छ त्यो छोटो भिडियो क्लिप तपाईँहरू पनि हेर्नुहोला। ओके सो स्पोर्ट्स किटाले एउटा आर्टिकल राखेको छ गाइज, र मैले पनि बङ्गलादेशको मान्छेहरूसँग कुरा गरेँ गाइज, यस र फ्री फायर र बङ्गलादेशको त्यहाँ मान्छेहरू जस्तो गभर्मेन्ट छ गाइज उनीहरूले ब्यान हान्न आँटेको छ, दे हेभ टोटली डिसाइडेड कि हामी यो गेमलाई ब्यान गर्छौँ बिकज अफ लाइक हुन्छ नि अब धेरै एडिक्टिभ भयो अरे, धेरै टक्सिसिटी भयो अरे, अब उनीहरूको आफ्नो आफ्नो डिफ्रेन्ट रिजन जो बुढापाकाहरूको रिजन हुन्छ त्यस्तो रिजन उनीहरूले दिइरहेछ।
सो या सो इनकेस तिमीलाई लागिरहेछ कि यो गेम नेपालमा ब्यान्ड हुन आँटेछ भने नेपालमा कुनै पनि ब्यान्ड हुन आँटे छैन, बिकज ब्यान्ड हुनको लागि पहिला रेकगनाइज गर्नुपर्छ नि त कुनै कुरा रहेछ. नेपालमा गभर्मेन्टले रेकगनाइज नै गरेको छैन यो गेमहरूलाई होइन. सो अहिलेको लागि नेपालमा ब्यान्ड हुने कुनै कुरै पनि छैन केटाहरू. सो अहिलेको लागि गाइज फ्री फायर चाहिँ बङ्गलादेशमा ब्यान्ड हुन्छ होला. र या सबै कुरा रिजन तिमीहरूलाई यहाँमा यत्रो पढेर अब समरीमा भन्दाखेरि त्यही यो एडिक्टिभ हो, ब्यान्ड गर्नु पऱ्यो. बट एकैचोटि ब्यान्ड गऱ्यो भने होइन अब हेट आउँछ, मान्छेहरूले प्रोटेस्ट गर्छ, डिजिटल प्रोटेस्ट गर्न सक्छ. त्यही भएर स्लोली ब्यान्ड गर्ने कि स्लोली ब्यान्ड गर्ने कि मान्छेहरूको प्रोटेस्ट नहोस् र गेम पनि ब्यान्ड होस्. एउटा के भन्छ नि एउटा गोलीले दुईवटा सिकार हो त्यस्तै गर्न आँटेछ यस गाइस. एकदम छिटो छिटो अब मलाई त अब अरूभन्दा नि बङ्गलादेश जो प्लेयर छ उनीहरूलाई अलिकति माया लाग्यो, बिचार सर्भर पायो त्यो भर्खर भर्खर अनि यस्तो न्युज पनि पायो. दुईवटा कुरा पायो केटा, र कुनमा बढी सर्भर पाएकोमा बढी खुसी या गाइस ब्यान्ड पाएकोमा बढी खुसी छ त्यो त मलाई थाहा छैन. बट द्याट्स सो स्याड यस गाइस. आजको लागि यति नै. बट त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा फ्रीमा डायमन्ड अर्न गर्न सक्ने एपको नाम भन्नेछु, जुन एप हो रुटर एप, जसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएँ छु. सो जानु होला, डाउनलोड गर्नु होला. एन्ड त्यहाँनिर दिएको एकदम इजी मिसनहरू हुन्छ, डेली मिसन. सो त्यसलाई कम्प्लिट गरेर तपाईँहरूले एकदम मजाले फ्रीमा डायमन्ड अर्न गर्न सक्नुहुन्छ. एपबाटै फ्रीमा हामीले डायमन्ड कमाउन सक्छौँ भने अरूतिर पैसा खर्च गरेर किन डायमन्ड टपअप गर्न के. सो द्याट्स वाइ एकचोटि त्यो एप डाउनलोड गर्नु होला, लिङ्क तल डिस्क्रिप्सनमा छ. सो डाउनलोड गरेपछि त्यहाँनिर एकदम इजी मिसनहरू दिएको हुन्छ, जसलाई तपाईँहरूले कम्प्लिट गर्न धेरै टाइम पनि लाग्दैन के, एकछिन लाग्छ. सो त्यसलाई कम्प्लिट गरेर त्यहाँनिर कोइन दिन्छ, त्यो कोइनलाई तपाईँहरूले एक्सचेन्ज गर्नपर्ने हुन्छ डायमन्डमा. अनि त्यो कोइन डायमन्डमा एक्सचेन्ज भएपछि त्यहाँनिर आफ्नो आइडी पासवर्डहरू केही दिनु पर्दैन, ओन्ली त्यहाँनिर युआइडी दियो भने टपअप हुनेछ फ्रीमा. सो लिङ्क इज इन द डिस्क्रिप्सन, डाउनलोड गर्नु होला त्यहाँबाट डिस्क्रिप्सन. लास्टमा सानो रिक्वेस्ट गर्नेछु, इफ तपाईँहरू हाम्रो च्यानलमा न्यू हुनुहुन्छ र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर साइडमा एउटा घन्टी आउँछ, बेल आइकन छ, त्यसलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन राखिदिनु होला. बिकज यति मात्रै गर्नुभयो भने तपाईँहरूले हाम्रो च्यानलमा नेपाली गेमिङ कम्युनिटी र फ्री फायर गेमिङ कम्युनिटीसँग रिलेटेड न्युजहरू फर्स्टमा हाम्रो च्यानलमा डेली अनि रेगुलरली पाउन सक्नुहुन्छ. सो सब्सक्राइब गरेर साइटको घन्टीलाई क्लिक गरेर अल नोटिफिकेसन अन राखिदिनु होला. सी यु गाइज इन नेक्स्ट भिडियो. Like, body, like.